कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेव जी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृंदावन बिहारी लालको जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भगवान निवृत्त निकुंज बिहारी रास रासेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराणका अक्षर विग्रहहरूलाई सरसर्ती हेर्ने कार्यहरू गरिरहेका छौँ। हामी यसै क्रममा भागवत महापुराण द्वितीय स्कन्द 5औं अध्यायमा छौँ। पञ्चम अध्यायका 30औं श्लोकसम्मका भागवत वाणीहरूलाई हामीहरूले सरसर्ती हेरेका छौँ। हामीहरूले पूर्व प्रसङ्गमा श्री नारदजी एक दिन घुम्दै भगवान ब्रह्माजी कहाँ जानुभएको थियो। ब्रह्माजी ध्यानमा मग्न हुनुहुन्थ्यो, समाधि अवस्थामा हुनुहुन्थ्यो। नारदजीले भन्नुभयो, भगवान हजुर यो संसारका सृष्टिकर्ता हुनुहुन्छ, हजुरभन्दा पनि माथि कोही त्यस्तो परम तत्त्व छ, किन हजुर यसरी ध्यानस्थ हुनुहुन्छ? म त सम्झन्थेँ हजुर नै परब्रह्म परमात्मा भगवान हुनुहुन्छ भनेर, तर आज हजुरको यो कार्यले गर्दा मेरो मनमा शङ्का उत्पन्न भएको छ भनेर यसरी नारदजीले जब ब्रह्मालाई सोध्नुभयो तब नारदजीलाई सम्झाउँदै हुनुहुन्छ, तिमीले शङ्का गर्नु स्वाभाविक हो, किनकि जो भगवानले मलाई सृष्टि गर्नका लागि प्रेरणा दिनुहुन्छ र म सृष्टि गर्दछु, उहाँ भगवानलाई नजान्ने व्यक्तिले मलाई नै सर्वश्रेष्ठ मान्दछन् भनेर यसरी सम्झाउनु भयो। भगवान नारायणमय सारा जगत छ भनेर नारायणलाई नै वेदले पनि जान्दछ, अथवा नारायण भगवानकै चरणबिन्दुमा पुग्नका लागि वेदले सदा तत्पर रहन्छ। अनि देवताहरू सबै नारायण भगवानबाटै उत्पन्न हुनुभएको हो भनेर यहाँ बुझाउनु भयो। अन्तिममा कसरी भगवानले द्रव्य ज्ञान क्रिया यस्ता शक्तिहरूबाट कार्यकारण कर्ता भावमा यो सारा संसार सृष्टिको रचना गर्नुभएको छ भन्ने यसरी कुरा गर्नुभयो। अन्तिममा वैकारिक तैजस र तामस यी अहङ्कारहरूद्वारा संसारको सृष्टिको क्रमलाई बताइराख्नु भएको छ। हामीहरूले 30औं श्लोकसम्मका श्लोकहरूलाई हेरेका छौँ। अब 31औं श्लोकबाट अगाडि नारदजीलाई ब्रह्माले के भन्नुहुन्छ आउनुहोस्। तैजसात्तु विकुर्वाणात् इन्द्रियाणि दशा भवन् ज्ञान शक्ति क्रिया शक्तिर् बुद्धि प्राणश्च तैजसौ। विकुर्वाणात् विकृत भावलाई पाएको अथवा विकृत भएको तैजसात् राजस गुणबाट 10 इन्द्रियाणि अभवन्, 10 इन्द्रियहरू भए। ती 10 इन्द्रियहरू के त भन्दा श्रोत्रम भनेको कान, त्वक भनेको छाला, अनि घ्राण भनेको नासिका, दृग भनेको दृष्टि आँखा, अनि जिह्वा भनेको जिब्रो। अनि त्यस्तै गरेर 10 इन्द्रियहरू मध्ये 5 कर्मेन्द्रिय के हुन् भन्दा यहाँ भन्नुहुन्छ बाघ भनेको बाणी, दो भनेको हस्त हात, अनि मेढ्र भनेको उपस्थ मूत्रेन्द्रिय, अनि अङ्घ्री भनेको पाद, अनि पायवह पायु भनेको गुदा गरेर यी 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रिय यिनीहरू चाहिँ भगवानले तैजस अहङ्कारबाट राजस अहङ्कारबाट सृष्टि गर्नुभयो। अब त्यसमा ज्ञान शक्ति बुद्धि, ज्ञान शक्ति भएको चाहिँ के छ? बुद्धि छ। बुद्धि भनेको ज्ञानेन्द्रियहरू, बुद्धिबाट ज्ञान शक्ति बुद्धि, ज्ञान शक्ति भएकी बुद्धि नै ज्ञानेन्द्रियहरू भए। र क्रिया शक्ति प्राण, क्रिया शक्ति भएको प्राण पनि तैजसौ, तैजस गुणबाट नै उत्पत्ति भएका छन्। अब अगाडि भन्नुहुन्छ यदैते सङ्गता भावा
भूतेन्द्रियमनोगुणाः यदा यतननिर्माणे न शेकुर्ब्रह्मवित्तम। यदा जुन समयमा भूतेन्द्रिय गुण मनोगुणाः, भूत भनेका पञ्चमहाभूतहरू, अनि इन्द्रिय यी 10 इन्द्रियहरू, अनि मन र मनदेखि बाहेक गुणाः गुणहरू, सत्व रज र तमो गुणहरू, यिनीहरूको असङ्गता भाव भनेको यिनीहरू बीच परस्परमा चाहिँ के भएन, मेल भएन। यिनीहरू आफैमा बेमेल बेमेल भएर आफू छुटिएर रहे। यस्तो भाव भइसकेपछि के भयो त भन्दा यदा जब आयतन निर्माणे शरीर निर्माणको क्रममा नसेकु शरीर निर्माण ब्रह्माण्डको निर्माण गर्नका निमित्त भोगायतन निर्माण गर्नका निमित्त यिनीहरू के भएनन्, सक्षम भएनन्। हे ब्रह्मवित्तम, हे नारदजी भनेर यसरी ब्रह्माले बताउँदै हुनुहुन्छ। तदा संहत्य चान्योन्यं भगवत् शक्ति चोदिताः सदसत्वमुपादाय चोभयं ससृजुर्ह्यदः। तदा त्यो समयमा भगवत् शक्ति चोदिताः, भगवानको चित शक्तिबाट प्रेरित भएका ती भूत, इन्द्रिय, पञ्चमहाभूत, 10 इन्द्रिय, मन, सत्व रज तमो गुण, यिनीहरू चाहिँ अन्योन्यम परस्परमा संहत्य भनेको मिलेर, सद असत्वम उपादाय भनेको कार्य कारण भाव स्वीकार गरेर अथवा अङ्गाङ्गी भाव स्वीकार गरेर, उभयम भनेका दुवै प्रकारका समष्टि र व्यष्टि, यी दुवै प्रकारका सृष्टिलाई र अधः ब्रह्माण्डलाई चाहिँ के गरे त ससृजु सृष्टि गर्दा भई। यसरी सृष्टि गर्दा भई भगवानले चित शक्ति जब आदान गर्नुभयो तब यिनै गुणहरूद्वारा, यिनै पञ्चमहाभूत इन्द्रिय मन आदिद्वारा ब्रह्माण्डको र समष्टि र व्यष्टि सृष्टि भयो, जगतको सृष्टि भयो। वर्षपुग सहस्रान्ते तदण्डमुदकेशयं कालकर्म स्वभावस्थो जीवो जीवमजीवयत्। उदकेशयं तदण्डम, उदकेशयं अण्डम, प्रलयकालीन जलमा चाहिँ डुबेको त्यो अण्ड ब्रह्माण्डलाई वर्षपुग सहस्रान्ते भनेको प्रलयकालीन समय पश्चात, जब प्रलयकालीन समय सकियो त्यो पछाडि चाहिँ के गर्नुभयो त भन्दा काल कर्म स्वभावस्थ, काल कर्म र स्वभाव यी 3 रूपमा आफूलाई सिर्जित गरेर जीव भगवानले अजीवम निर्जीव भएको यो ब्रह्माण्डलाई के गर्नुभयो, अजीवयत सृष्टि गर्नुभयो, जीवन प्रदान गर्नुभयो अथवा चेतन तत्त्व त्यसभित्र सञ्चार भयो। अब स एव पुरुषस्तस्मात् अण्डं निर्भिद्य निर्गतः सहस्रोर्वङ्घ्रिबाह्वक्ष्यः सहस्रानन शीर्षवान्। तस्मात् तत्पश्चात् त्यसबाट अथवा तस्मात् अण्डम निर्भिद्य त्यो ब्रह्माण्डलाई भेदन गरेर निर्गतः निक्लिएको पुरुष स एव, पुरुष परमात्मा, पुरुष जो परब्रह्म परमात्मा पुरुष हुनुहुन्छ भगवान, उहाँ नै के गर्नुभयो त ब्रह्माण्डको भेदन गरेर निक्लिनुभयो, त्यहाँबाट विराट स्वरूपमा प्रकट हुनुभयो। अब उहाँ त्यसरी ब्रह्माण्डको भेदन गरेर विराट स्वरूपलाई धारण गर्दा कस्तो हुनुहुन्थ्यो भन्दा सहस्रोर्वङ्घ्रिबाह्वक्ष्य सहस्रानन शीर्षवान्। सहस्र उरु अङ्घ्रि बाहु अक्ष्यः, सहस्र उरु भनेका तिग्रा, अङ्घ्रि भनेको खुट्टा, बाहु भनेका हात र अक्ष्यः भनेका आँखाहरू अथवा इन्द्रियहरू, अनि सहस्र भनेको 1000, आनन भनेको मुखमण्डल, अनि शीर्षवान् भनेका टाउकाहरू अथवा सहस्र शीरेखा पुरुषः सहस्राक्ष सहस्रपात सभूमि गुङ सर्वतः स्मृत्वा त्यतिष्ठत् दशाङ्गुलम। मतलब वेदद्वारा बताइएको कुरो, विराट स्वरूपका 1000औं हात, 1000औं खुट्टा, 1000औं मुखमण्डल, 1000औं शिर, यस्ता भगवान विराट स्वरूपमा प्रकट हुनुभयो। अगाडि अब भन्नुहुन्छ यस्येहावयवैर्लोकान् कल्पयन्ति मनीषिणः कट्यादिभिरध सप्त सप्तोर्ध्वं जगनादिभिः। यस्य जो विराट स्वरूप भगवानको
मनीषिणः भनेको विलक्षण बुद्धि भएका व्यक्तिहरूले अथवा विद्वानहरूले के भन्दछन् भन्दा इह यस संसारलाई चाहिँ अवयवैहि यस्य अवयवैहि जो भगवान विराट स्वरूपका अवयवहरूमा चाहिँ लोकान लोकहरूको कल्पयन्ती कल्पना गर्दछन्। उनै विराट स्वरूप भगवानका अङ्गहरूमा लोकको कल्पना गर्दछन्। कसरी गर्दछन् भन्दा कट्यादिभिः अध सप्त अनि सप्त ऊर्ध्वम जगनादिभिः कटी कम्बरदेखि उँधो कम्बर आदि गरिएका चाहिँ सप्त सात र सप्त ऊर्ध्वम आकाशतिर मतलब कटी जगन भनेको कम्मरदेखि उँभोका 7 अङ्गहरूमा चाहिँ 7 लोकको कल्पना गरियो। कम्मरदेखि उँधो 7 लोकको कल्पना गरियो र कम्मरदेखि उँभो 7 लोकको कल्पना गरियो। पुरुषस्य मुखं ब्रह्म क्षत्रमेतस्य बाहवः उर्वोर्वैश्यो भगवतः पद्भ्यां शूद्रोऽभ्यजायत। पुरुषस्य मुखम ब्रह्म भगवान परब्रह्म परमात्माको मुख चाहिँ के हो भन्दा ब्राह्मण हुन्। अनि क्षेत्रमेतस्य बाहवः एतस्य पुरुषस्य यिनै विराट पुरुषका बाहवः बाहुहरू चाहिँ के हुन् क्षेत्रीयहरू हुन्। अनि उर्वोर्वैश्यः उरु भनेका तिग्रा चाहिँ के हुन् वैश्यहरू हुन् र भगवतः उर्वोः भनेको 2 तिग्राहरू चाहिँ वैश्य हुन् अथवा तिग्राबाट वैश्य उत्पत्ति भए। अनि पद्भ्याम शूद्रो अभ्यजायत पाउबाट चाहिँ शूद्रहरू के भए उत्पत्ति भए। भूर्लोकः कल्पितः पद्भ्याम भुवरलोकोऽस्यनाभितः हृदाश्वरलोक उरसा महरलोको महात्मनः। पद्भ्याम भूर्लोकः कल्पितः भगवानका पाउबाट भूर्लोकको कल्पना गरियो। अनि त्यस्तै गरेर अस्य पुरुषस्य नै परमात्माको नाभिबाट भुवरलोकको कल्पना गरियो। अनि त्यस्तै गरेर हृदाश्वरलोक हृदयबाट चाहिँ स्वर्गलोकको कल्पना गरियो। त्यस्तै उरसा छातीमा चाहिँ महरलोकको कल्पना गरियो। कसको महात्मा पुरुष भगवान परमात्माको छाती छातीमा चाहिँ महरलोकको कल्पना गरियो। ग्रीवायां जनलोकश्च तपोलोकः स्तनद्वयात् मूर्धभि सत्यलोकस्तु ब्रह्मलोक सनातनः। ग्रीवायां भनेको घाँटीमा जनलोकको कल्पना गरियो अथवा घाँटीबाट जनलोक उत्पन्न भएको छ भन्न पनि सक्यो। अनि तपोलोकः स्तनद्वयात् भगवानका 2 स्तनमा चाहिँ के गरियो त भन्दा तपोलोकको कल्पना गरियो। अब मूर्धभिः सत्यलोकस्तु मूर्धभिः भनेको मस्तकमा सत्यलोकको कल्पना गरियो। अनि सनातनः ब्रह्मलोक शिरभागमा चाहिँ भगवानको सत्यलोकको पनि कल्पना गरियो। अब अगाडि तत्कट्यां चातलं क्लिप्तम् उरुभ्यां वितलं विभोः जानुभ्यां सुतलं शुद्धं जङ्घाभ्यां तु तलातलम्। तत्कट्यां चातलं कट्यां भगवानको कमर भागलाई चाहिँ के गरियो अतल लोकको कल्पना गरियो। त्यस्तै गरेर उरुभ्याम वितलम विभोह व्यापक भगवानको उरुभ्याम 2 तिग्रामा चाहिँ के गरियो वितलको कल्पना गरियो। क्लिप्तम भनेको कल्पना गरियो। अनि शुद्धम शुद्ध भएको सुतलम सुतल लोकको चाहिँ जानुभ्याम 2 घुँडामा कल्पना गरियो। अनि त्यस्तै गरेर जङ्घाभ्याम तु तलातलम जङ्घामा भगवानको जङ्घामा चाहिँ तलातलको कल्पना गरियो। अब त्यस्तै गरेर महातलम तु गुल्फाभ्याम प्रपदाभ्याम रसातलम पातालम पादतलत इति लोकमयः पुमान्। गुल्फाभ्याम गोलीगाँठामा भगवानका गोलीगाँठामा महातलको कल्पना गरियो। त्यस्तै प्रपदाभ्याम भनेको खुट्टाका पन्जा र कुर्कुच्चामा चाहिँ रसातलको कल्पना गरियो। अनि पादतलत भनेको पैतालामा पातालको कल्पना गरियो। पुमान पुरुष परमात्मा भगवानको इति यस्तो लोकमय कल्पना गरियो। अथवा यस्ता सारा
लोकमय भगवान हुनुहुन्छ। भूर्लोकः कल्पितः पद्भ्यां भुवरलोकस्य नाभितः स्वर्लोकः कल्पितो मूर्ध्ना इति वा लोककल्पना। अथवा पद्भ्यां भनेको पाउमा भगवानको के गरिएको छ? भूर्लोकः कल्पितः, भूर्लोकको कल्पना गरिएको छ। अनि अस्य पुरुषस्य हुनै भगवानको नाभितः, नाभिमा चाहिँ भुवरलोकः, भुवरलोकको कल्पना गरिएको छ। अनि मूर्ध्ना भनेको मस्तक भागमा स्वर्लोकः कल्पितः, स्वर्लोकको कल्पना गरिएको छ। इति वा लोक कल्पना। यसरी पनि भगवानका विराट स्वरूपमा लोकहरूको कल्पना गरिएको छ। हामीहरूले श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्द पञ्चम अध्यायलाई पनि आज भिट मारेका छौँ। अब अगाडि अर्को स्वाध्याय कक्षामा हामी षष्ठ अध्याय विशेषतः हेर्नेछौँ। आजको स्वाध्याय कक्षा भगवान श्री हरिका श्री चरणमा सतत विराम गर्दछु।